घरेलु प्रतियोगिता युवा खेलाडी उत्पादन गर्ने बलियो माध्यम हो। यिनै प्रतियोगितामा गरेको प्रदर्शनले राष्ट्रिय टोलीसम्मको यात्रा निर्धारण गर्छ। त्यसका लागि युवा खेलाडीले मेहनत गर्छन्। तर नवराष्ट्रिय खेलकुद अन्तर्गतको क्रिकेट प्रतियोगितामा युवा खेलाडीले त्यो अवसरै पाएनन्। वर्षाले धमाधम खेल रद्द भएपछि धेरै टोली मैदानमा टेक्न नपाउँदै बाहिरिए। यसले सरकारको लगानी मात्रै खेर गएन, खेलाडी उत्पादनमा समेत असर पर्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले तय गरेको नौ राष्ट्रिय खेलकुद प्रतियोगितासँग नेपाल T20 लिगको मिति जुद्यो। नेपाल क्रिकेट सङ्घ क्यानले राखेपसँगको क्रिकेटको प्रतियोगिता अघि सार्न माग गर्यो। क्यानको माग अनुसार नै राखेपले भदौ 23 गतेलाई सार्यो। प्रतियोगिता सुरु त भयो, तर त्यही दिनदेखि झरी दर्किन थाल्यो। समूचरणका 25 मध्ये 16 खेल रद्द भए। केही प्रदेशका टिम त मैदान समेत देख्न नपाएर प्रतियोगिताबाट बाहिरिए। प्रतियोगिताकै दावेदार बागमती प्रदेश र विभागीय टोली सशस्त्र प्रहरी बल एपिएफले मैदानमा पाइला समेत टेक्न पाएनन्। खेलेर अब भनौँ न आउट भइदिए दुःख लाग्दैन थियो होला, सबैजना डिसएपोइन्टेड छौँ होइन। अब अझ त्यसमाथि पनि अर्को कुरा के भने, अब नौ राष्ट्रिय खेलमा अब एउटा के गरेर अब राम्रो गरौँ मेडल लिउँ भन्ने हो होइन, जुन चाहिँ अब भनौँ न इतिहासमा रहने कुराहरू हो। अब मेडल ट्यालीमा नौ राष्ट्रिय जस्तो नेसनल गेम्सहरूमा चाहिँ पार्टिसिपेट भएर राम्रो गर्नु पाउँ सबैको इच्छा हुन्छ होइन, र त्यो इच्छा हुँदा हुँदै पनि अब गर्न नपाउँदाखेरि अलि खल्लो चाहिँ लाग्छ। गण्डकी र प्रदेश एकको अवस्था पनि यस्तै रह्यो। गण्डकीले 5 खेलमा सुरुवाती 4 खेल गुमायो। प्रदेश एकले 3 खेल गुमाउँदा 1 खेल मात्रै खेल्न पायो। अन्तिम खेल मात्रै खेल्न पाएका यी दुई टोली हारसँगै बाहिरिए। प्रतियोगिताका लागि बेसरी मेहनत गरेका युवा खेलाडीको आशा पनि छरीले बगायो। आफ्नो खेल कौशल देखाउन नपाएरै उनीहरू मन खुम्चाएर बिदा भए। अर्कोतिर राष्ट्रिय टोलीबाट बाहिरिएका खेलाडीले पुनरागमनका लागि पनि यही प्रतियोगिताको मुख हेरेका थिए। उनीहरूको सपना पनि झरीले आफैसँग बकाइदियो। एकदम नमजा होइन, अब खेलेर हुनु भने अब आफ्नो कन्ट्रोलमा हुँदा हुँदै भन्ने कुरा हो नि त। अब आफ्नो कन्ट्रोलमा नभएको कुराले गर्दाखेरि रिजल्ट आउँदाखेरि चाहिँ दुःख लाग्छ होइन। खास गरेर अझ भनौँ न अब हाम्रो टिममा धेरैजना यङ प्लेयर्सहरू थियो होइन, जो चाहिँ अब अपर्च्युनिटीको लागि वेट गरिरहेको थियो होइन। सायद यो भनौँ न एनपिएलदेखि लिएर सबै कुराहरूको लागि एउटा प्लेटफर्म सही थियो जस्तो लाग्छ। उहाँहरूले पनि एउटा गेम नखेल्न पाउँदाखेरि आफ्नो ट्यालेन्ट चाहिँ देखाउन नपाउँदा एकदम दुःख लागिरहेछ। कुनै पनि प्रतियोगिता अन्तर्राष्ट्रिय महासङ्घको नियम अनुसार हुन्छ। क्रिकेटका घरेलु प्रतियोगिता पनि आइसिसीको नियम अनुसार हुनुपर्छ। तर घरेलु प्रतियोगिता युवा खेलाडी उत्पादनको माध्यम भएकाले केही स्थानीय शर्त राख्न सकिन्छ। यद्यपि नौ राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिता भने नाम मात्रकै भयो होइन। टर्मेन्ट जसो हामीले चाहिँ टर्मेन्ट कन्डिसन बनाउँदाखेरि होइन, प्लेइङ कन्डिसन बनाउँदाखेरि उसमा चाहिँ लोकल कन्डिसनै हुन्छ। जसो आइसिसीकोलाई त टेकेर नै गर्ने हो त्यसको माथि, तर चाहिँ लोकल कन्डिसनलाई पनि हेरेर नै बनाएको हुन्छ। स्पेसली बागमती र एपिएफको टिमले चाहिँ नखेलेर नै उहाँहरू चाहिँ बाहिर हुनुभयो, त्यसको लागि म आफूलाई भन्छु नि दुःखी छु त्यसमा। तर हामीले जुन टर्मेन्ट जो हामीले जो प्लेइङ कन्डिसन छ, प्लेइङ कन्डिसनलाई सबै टिमहरूले फलोअप गर्नै पर्छ त्यस्तो कुराहरू। अधिकांश खेल रद्द भएपछि मङ्गलबार सहभागी टोलीका प्रशिक्षक, कप्तान र म्यानेजर बीच राखेपमा छलफल भयो। वर्षाले प्रभावित खेलबारे छलफल गर्न बैठक बसेको थियो, तर बैठकमा त्रिभुवन आर्मी क्लबले फरक मत राख्यो। आर्मीले आइसिसी र क्यानको नियम अनुसार नै प्रतियोगितालाई निरन्तरता दिन माग राखेपछि प्रतियोगिता अहिलेकै तालिका अनुसार अघि बढ्यो। यसले खेलाडीलाई ठूलो घाटा त लाग्यो नै, प्रतियोगिताको नाममा नेपाल सरकारको लगानी पनि पानीमै बगेको छ।